Hello everyone, Namaste. I am here to present Microsoft Excel Lecture 3. Maja, under the construction of bar diagrams, Lecture 2 को Problem 3 को remaining parts लाई continuity दिनको लागि यहाँ समक्ष उपस्थित भएको छु. Here is the Problem 3. The following data gives population in millions of Kathmandu Valley during 3 years. Here is the data. The question is, represent the above data by multiple bar diagram, subdivided bar diagram, and percentage bar diagram. The same question, the same data, just multiple bar diagram like कसरी construct गर्न सकिन्छ भन्ने कुरा हामी लेक्चर 2 मा सिकिसक्यौं, जानिसक्यौं. अब बाँकी रहेको सबडिवाइडेड बार डायग्राम र पर्सेन्टेज बार डायग्रामलाई यो गिभन डाटाबाट कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा सिक्नको लागि अब हामी सोलुसन पार्टमा जाँदै छौं. र यहाँ म लेखेको पनि छु कि फर मल्टिपल बार डायग्राम सी माई माइक्रोसफ्ट एक्सेल लेक्चर 2, जुन कुरा हामी लेक्चर 2 मा हामीले कन्स्ट्रक्ट गरिसक्यौं. अब सबडिवाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्नको लागि यहाँ अलरेडी मैले यहाँ टाइप गरिसकेको छु अप टु दिस. बार डायग्राम्स कन्स्ट्रक्ट गर्नको लागि जसरी लेक्चर 2 मा सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्दा अथवा मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्दा जुन जुन स्टेप्सहरु अपनाएर हामी कन्स्ट्रक्ट गर्यौं त्यही स्टेप्सहरु फलो गरेर हामी यहाँ बाँकी रहेको बार डायग्रामलाई पनि कन्स्ट्रक्ट गर्ने छौं. सो अब हामी सोलुसन पार्टको सबडिवाइडेड बार डायग्राममा जुन डाटा माथि हामीले सबडिवाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्ने हो त्यो डाटालाई पहिलो स्टेपमा हामी जाँदै छौं. के गर्छौं त, गिभन डाटालाई कपी गर्छौं. गिभन डाटालाई कपी गरेर हामी सोलुसन पार्टमा सबडिवाइडेड को तल एप्रोप्रिएट सेलमा हामी के गर्दैछौं त, पेस्ट गर्दैछौं, इन्ट्री गर्दैछौं, इन्सर्ट गर्दैछौं. अब हामीसँग जुन गिभन डाटा माथि हामीले सबडिवाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्ने हो त्यो गिभन डाटा हामीसँग छ. पहिलो स्टेप हामीले यो गर्यौं. अब सेम स्टेप्स को लागि अथवा यसमाथि सबडिवाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्नको लागि अब हामी के गर्छौं त, यो डाटालाई हामी सिलेक्ट गर्छौं. इन जनरल अलरेडी यहाँ सिलेक्ट हुन्छ, तर सिलेक्ट छैन भने पनि यसरी हामी सिलेक्ट गर्छौं र लेक्चर 2 मा जस्तै अब हामी जान्छौं कहाँ त, यसपछि इन्सर्टमा गयौं. अब इन्सर्टमा गइसकेपछि यहाँ डिफरेन्ट अप्सन्सहरु मध्ये हामी जान्छौं कहाँ त, रिकमेन्डेड चार्ट्समा हामी क्लिक गर्यौं, सिलेक्ट गर्यौं. नाउ you can see different forms of recommended charts. अब यो फर्म्सहरु मध्ये यो फर्म्सलाई हेरौं. यो फर्म अफ बार डायग्राम भन्ने बित्तिकै मल्टिपल बार डायग्राम हो जसलाई हामी युज गरिसक्यौं लेक्चर 2 मा, हामीलाई थाहा छ. we know that. यस्तै फर्म हामीले यहाँ पनि देखेका छौं हैन. यो फर्म भनेको मल्टिपल बार डायग्रामको फर्म हो. we know that हैन, हामीले यो जानिसकेका छौं. अनि यो रिमेनिङ फर्म, यसलाई हामी क्लिक गर्यौं भने यहाँ जुन फर्ममा यो बार डायग्राम छ यो बार डायग्रामलाई नै हामी भन्छौं सबडिवाइडेड बार डायग्राम. र यहाँ वर्ड युज गरेको छ स्ट्याक्ड कोलम भनेर, स्ट्याक्ड कोलम भनेर यहाँ युज पनि गरेको छ. यसलाई पनि हामी दिमागमा राखौं. अब यो सबडिवाइडेड बार डायग्राम फर्मलाई हेर्ने हो भने हामीसँग काठमाडौँ, ललितपुर, भक्तपुर अर्थात् प्लेस नेम्स एलोङ एक्स एक्सिस छ. अनि
अर्को यही फर्मको सब डिभाइडेड बार डायग्राम हामी हेर्यौं भने यहाँ देख्छौं यसमा फेरि इयर्स अलोङ एक्स एक्सिस को सब डिभाइडेड छ। हामी मल्टिपल बार डायग्राममा गरे जस्तै पहिला हामी इयर्सलाई अलोङ एक्स एक्सिस राखेका थियौं। सो हामीले यहाँ पनि इयर्स अलोङ एक्स एक्सिसलाई हामी ओके गर्यौं। गर्ने बित्तिकै यु क्यान सी हियर सब डिभाइडेड बार डायग्राम। अब थोरै यसमाथि केही कुरा गर्न चाहे। अब मल्टिपल बार डायग्राम सम्झिदा इयर्स अलोङ एक्सिसमा एक्स एक्सिसमा 1996 को माथि यो तीनवटा गिवन डाटाको 1996 को तीनवटा भ्यालुजलाई तीनवटा रेक्ट्याङ्गुलर बार्सले रिप्रेजेन्ट गरेको अवस्था थियो भनी यहाँ सब डिभाइडेड बार डायग्राममा त्यही तीनवटा रेक्ट्याङ्गुलर बार्सलाई एउटा रेक्ट्याङ्गुलर बार भित्र हैन रिप्रेजेन्ट गरेको अवस्था छ। यो फरक छ। इन द सेम वे हैन हामी 1997 मा 1998 मा देख्छौं र यो फर्म अफ बार डायग्रामलाई हामी सब डिभाइडेड बार डायग्राम भन्छौं भनेर यु हैव टु कीप इन योर माइन्ड। यसमा यसरी हेर्दाखेरि सब डिभाइडेड बार डायग्रामको फर्ममा हामी के देख्छौं त भन्दा यो भ्यालु को टोटललाई सिंगल रेक्ट्याङ्गुलर बार कन्स्ट्रक्ट गरेर त्यो सिंगल रेक्ट्याङ्गुलर बारमा अथवा सिंगल रेक्ट्याङ्गुलर बारलाई divided into different components हैन divided into different components मा डिवाइड गरेर यहाँ रिप्रेजेन्ट गरेको अवस्था छ। यो फर्म अफ बार डायग्रामलाई हामीले सब डिवाइडेड बार डायग्राम भनिन्छ भनेर यु हैव टु कीप इन योर माइन्ड। ओके यसरी टोटल हैन भ्यालुज फर द सेम इयर तीनवटा भ्यालुजको टोटललाई रेक्ट्याङ्गुलर बारमा एउटा सिंगल रेक्ट्याङ्गुलर बारमा हैन डिवाइडेड इन्टु डिफरेन्ट कम्पोनेन्ट्समा रिप्रेजेन्ट गरेको फर्मलाई हामी सब डिवाइडेड बार डायग्राम भन्दछौं। सिमिलरली फर अदर्स इयर्स र यहाँ divided into different components, the word is there, components, त्यो word को कारण यो सब डिवाइडेड बार डायग्राम लाई हामी कम्पोनेन्ट्स बार डायग्राम पनि भनिन्छ भनेर हामीले यो कुरालाई पनि दिमागमा राखौं। त्यसैले मैले यहाँ सब डिवाइडेड बार डायग्राम लेखेको ठाउँमा मलाई त्यो कुरा पनि राख्न मन लाग्यो। सो यहाँ मैले ब्राकेट गरेर के राख्न मन लाग्यो त or sorry COMPO के त NENTS components bar DIAGRAM components bar diagram भनेर यो नाम पनि मलाई यहाँ राख्न मन लाग्यो। सो यो यसलाई पनि हामी राखिराखौं और कम्पोनेन्ट्स बार डायग्राम पनि भनिन्छ। यो कुरा हामी बुझिसकेपछि जानिसकेपछि अब यहाँ हामीले यो गिवन अथवा यो प्रेजेन्ट गरेको चार्टलाई लेक्चर 2 मा सिके जस्तै हामीले डिजाइन दिन सक्छौं। अर्थात यहाँ
इयर्स एलोङ एक्स एक्सिस छ, भ्यालुज एलोङ वाइ एक्सिस छ। यो भ्यालुज के हो, यहाँ इयर्स भनेर टाइप गर्नु छ, चार्ट टाइटल दिनु छ। अर्थात् हामी यो सब डिभाइडेड बार डायग्रामलाई डिजाइन गर्नु छ, यहाँभित्र आवश्यक कुराहरूलाई राख्नु छ। यसका लागि हामीसँग अप्सन छ डिजाइन अप्सन। त्यसका लागि यो अलरेडी प्रायः जसो सिलेक्ट भएको अवस्था पनि रहन्छ। यदि अहिले यहाँ सिलेक्ट छैन, यसलाई हामी के गर्नुपर्छ त, सिलेक्ट गर्छौँ, क्लिक गर्छौँ। गर्ने बित्तिकै यु क्यान सी हियर अन्डर चार्ट टुल्स रिबनमा डिजाइन भन्ने अप्सन छ। यो डिजाइन भन्ने अप्सन हामी क्लिक गर्ने बित्तिकै, सिलेक्ट गर्ने बित्तिकै हैन, अब यहाँ यिनी यो फर्महरू पनि हामी युज गर्न सक्छौँ। तर यो जरुरी छैन, हामीसँग जुन फर्म युज गर्दाखेरि पनि हुन्छ। सुरुमै हामीलाई जे आएको छ त्यही हामी फर्म युज गर्दा हुन्छ। र हियर इज द इम्पोर्टेन्ट अप्सन अन्डर द डिजाइन, ए चार्ट एलिमेन्ट्स। यहाँ अप्सन्सहरू हामी देख्छौँ हैन। र यही अप्सन्सहरू हेर्नको लागि हामीसँग यहाँ पनि हामीसँग अप्सन छ। हामी फास्टको लागि यही चार्ट अथवा यही सब डिभाइडेड बार डायग्रामको साइडमा हामीले यहाँ प्लस भन्ने साइन देख्छौँ, चार्ट एलिमेन्ट साइन। यही साइनलाई हामीले युज गरेर इन जेनरल हामी सब डिभाइडेड बार डायग्राम अथवा बार डायग्राम्सहरू कन्स्ट्रक्ट गर्छौँ। अब यहाँ पनि सेम चार्ट एलिमेन्ट्स हामी देख्न सक्छौँ। यो लेक्चर 2 मा हामी डिस्कस गरिसकेका छौँ। इभन यहाँ पनि म रिमाइन्ड गर्न चाहे, एक्सेस भन्ने बित्तिकै यो वाइ एक्सिसमा र एक्स एक्सिसमा लेखिएको यो भ्यालु सहित प्रेजेन्ट गरेको अवस्था हो। यो अलरेडी क्लिक हुन्छ जेनरल। त्यसैले यो बुझ्नको लागि यदि हामीले यसलाई सिलेक्ट गरेनौँ भने यो भ्यालुजहरू यहाँबाट आउँछ। बट वी निड दिस, सो हामीले यो सिलेक्ट गर्नै पर्यो। त्यसपछि अब अर्को यहाँ अप्सन छ के त, एक्सिस टाइटल्स। एक्सिस टाइटल्स भनेको अघि मैले भने जस्तै वाइ एक्सिसमा भएको यो भ्यालुजहरू के हो भने हामीले टाइटल दिनु छ। अनि फर दिस अब हामीले यो एक्सिस टाइटल्सलाई इन्क्लुड गर्यौँ। अनि यहाँ हामीले वाइ एक्सिसमा हेऱ्यो भने एक्सिस टाइटलमा यहाँ क्लिक छ। अनि यदि यो यसले क्लिक नहुन सक्छ, क्लिक छैन भने पनि हामी यसलाई क्लिक गर्छौँ र यहाँ हामीले चाहेको एक्सिस टाइटल लेख्न सक्छौँ। बट के लेख्ने भन्ने कुरालाई वी हेभ टु गो यो इन आवर क्वेसन, यो भ्यालुजहरूले के रिप्रेजेन्ट गरेको छ त भन्ने कुरालाई हामी यहाँ क्वेसनमा पढ्छौँ। द फलोइङ डाटा गिभ्स पपुलेसन इन मिलियन्स। सो यो भ्यालुज भनेको पपुलेसन इन मिलियन्स हो। ये एक्सिस टाइटललाई, वाइ एक्सिस टाइटललाई क्लिक गरिसकेको अवस्था छ। अब हामी टाइप गर्छौँ हैन, पपुलेसन इन, यता टाइप गर्नु छ इन MILLIONS इन मिलियन्स भनेर हामी टाइप गर्छौँ। अनि हामी यहाँ जस्तै रूप बनाउनु मन लाग्यो भने हामीले यसलाई ब्राकेटले पनि हामी इन्क्लुड गर्न सक्छौँ हैन, ब्राकेट। अनि हियर अल्सो ब्राकेट। अब एकचोटि चेक गर्छौँ पपुलेसन इन मिलियन्स यो ठिक छ भन्ने बित्तिकै इन्टर गर्ने बित्तिकै यु क्यान सी हियर वाइ एक्सिस टाइटल पपुलेसन इन मिलियन्स। इन द सेम वे यहाँ के राख्दैछौँ त, इयर्स भनेर हामीले टाइप गर्नु छ। त्यसै यसलाई क्लिक गऱ्यौँ हैन, YEARS इयर्स टाइप गरेर फेरि यो ठिक छ कि छैन हेऱ्यौँ त्यहाँ। अनि इन्टर क्लिक गर्ने बित्तिकै नाउ यु क्यान सी हियर इयर्स अल्सो। ओके, त्यस्तै अर्को इम्पोर्टेन्ट भनेको चार्ट टाइटल जुन अलरेडी यहाँ देखा परेको छ। बट अब यसलाई बुझ्नको लागि फेरि पनि म यो चार्ट एलिमेन्ट्समा रिमाइन्ड गर्दै अघि बढिरहेको अवस्था छ।
यो चार्ट टाइटल यहाँ अलरेडी क्लिक अवस्थामा भएको कारणले यहाँ देखिरहेको अवस्था हो। अब यो हामीले सिलेक्ट गरिसकेका छौँ, क्लिक गरिसकेका छौँ। अब यहाँ के राख्नु त? फेरि म रिमाइन्ड गर्न चाहे, फेरि यो क्वेसनमा गइसकेपछि यो सब डिभाइडेड बार डायग्रामले केलाई प्रेजेन्ट गरेको छ त्यो टाइप गर्ने हो। र त्यसको आइडिया के टाइप गर्ने अथवा के टाइटल दिने त भन्ने आइडियाको लागि हामी यहाँ रिड गर्छौँ क्वेसनमा। द फलोइङ डाटा गिभ्स पपुलेसन इन मिलियन्स अफ काठमाडौँ भ्याली। लेक्चर 2 मा जस्तै यहाँ हामीले सेम टाइटल राख्न सक्छौँ। यसले के रिप्रेजेन्ट गरे रहेछ त? यो सब डिभाइडेड बार डायग्राम्सले भन्दा पपुलेसन अफ काठमाडौँ भ्याली। सो हामीले त्यसैलाई टाइप गर्दैछौँ, POPU हैन, LATION, पपुलेसन अफ हाम्रो के त KATHMANDU हैन, VALLEY काठमाडौँ भ्याली। यहाँ टाइप गरेको ठिक छ छैन हामी चेक एन्ड मेक करेक्ट गर्न पनि सक्छौँ। अब अर्को कुरा, यो पपुलेसन 1996 देखि 1998 सम्मको। सो मैले यहाँ मल्टिपल बार डायग्राम जस्तै यहाँ पनि मैले त्यो राखेँ हैन। 1996 देखि के त 1998 भनेर टाइप गरेर ब्राकेट भित्र मैले यसलाई राखेर अब यसलाई एन्टर हान्ने बित्तिकै यु क्यान सी हियर चार्ट टाइटल, जसले हैन यो सब डिभाइडेड बार डायग्रामले के प्रेजेन्ट गरेको छ भनेर यसले देखाउँछ। अब अरु कुराहरु पनि हामीले अब के एड गर्न सक्छौं। फेरि हामी चार्ट एलिमेन्ट्स अप्सनमा गयौं, साइनलाई क्लिक गर्यौं, गर्ने बित्तिकै अर्को हामीले यहाँ क्लिक गर्ने बित्तिकै you can see here the values inside the rectangular bars, अर्थात 135 यहाँ प्रेजेन्ट भइरहेको छ, 95 यहाँ 80 त्यस्तै अर्को हामीसँग के छ त 80 लाई यसरी प्रेजेन्ट गरेको छ। 1996 को भ्यालु छ हेर, सिमिलरली 1997 1998 यसरी सब डिभाइडेड बार डायग्राममा हामीले यो भ्यालुजलाई पनि प्रेजेन्ट गर्दा बेटर हुने भएको हुँदा व्हाई नट टु इन्क्लुड इट भनेर हामी यसलाई पनि हामी इन्क्लुड गर्यौं हैन। लगभग सबै बार डायग्राम्स हामी इन्क्लुड नै गर्छौं। त्यस्तै अरु अप्सन्सहरु पनि हामी जाउँ। डाटा टेबल भन्ने बित्तिकै यही गिभन डाटा को टेबल हो, सो यहाँ जरुरी छैन। त्यस्तै एरर बार्स भन्ने बित्तिकै त्यो पनि यहाँ बार डायग्राम्स जरुरी छैन। अर्को यो ग्रिड लाइन्स जुन यहाँ हामीले हेर्यौं भने होराइजन्टल लाइन्सहरु हामी देखेका छौं र भर्टिकल पनि यदि राख्न चाह्यो भने यहाँ हामीसँग अप्सन छ हैन। यस बारेमा हामीले लेक्चर 2 मा पनि हामी प्र्याक्टिस गरिसक्यौं, तर यहाँ पनि रिमाइन्ड गर्दै म अघि बढिरहेको छु। यो नराख्दा पनि फरक पर्ने होइन। र अर्को इम्पोर्टेन्ट भनेको लिजेन्ड। यु नो दैट लिजेन्ड भन्ने बित्तिकै डिफरेन्ट कलर्सहरु हाम्रो चार्ट्समा युज भएको छ भने लिजेन्ड अप्सन्सबाट त्यो कलर्सहरुले के रिप्रेजेन्ट गरेको छ भनेर शो गर्नको लागि हामीसँग यहाँ लिजेन्ड अप्सन इम्पोर्टेन्ट हुन्छ। जस्तै फेरि पनि भने थ्योरी कोर्समा हामी इन्डेक्स लेखेर हामी कलर्सले के रिप्रेजेन्ट गरेको छ भनेर हामी लेख्ने गर्छौं। अब यो लिजेन्ड अप्सन यहाँ डिफरेन्ट कलर्सहरु युज पनि भएको छ र अलरेडी क्लिक छ। अब यसरी हेर्दाखेरि हामीले के देख्छौं त भन्दा 1996 मा काठमाडौँको पपुलेसन 135 हैन मिलियन्स रहेछ। त्यस्तै 1996 मा ललितपुरको पपुलेसन 95 मिलियन्स रहेछ। त्यस्तै 1996 मा
भक्तपुरको पपुलेसन 80 मिलियन रहेछ भनेर यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौं। सिमिलरली 1997 मा पनि 1998 मा यो कुरा हामीले यहाँ राख्यौं। अब यहाँ हामीले यो चार्टलाई हेर्यौं भने हामीले के देख्छौं त भनेर भन्दाखेरि 1996 मा 135 काठमाडौँमा पपुलेसन रहेछ। त्यस्तै 1997 मा 140 काठमाडौँमा पपुलेसन रहेछ। त्यस्तै 1998 मा 160 काठमाडौँमा पपुलेसन रहेछ भनेर यहाँ दिएको भ्यालुजहरूलाई यसरी कम्पेरेटिभ स्टडी हामी गर्न सक्छौं इयरली वाइज पनि, हैन। सिमिलरली फर ललितपुरको पपुलेसन अनि भक्तपुरको पपुलेसनको कम्पेरेटिभ स्टडी गर्न सक्छौं भने हामीले 1996 भित्रै, हैन, इनसाइड द रेक्टाङ्गुलर बार्सको जुन रिप्रेजेन्ट गरेको भ्यालुजको बीचमा पनि हामीले कम्पेरेटिभ स्टडी गर्न सक्छौं। अर्थात् 1996 मा काठमाडौँमा कति पपुलेसन रहेछ, ललितपुरमा कति पपुलेसन रहेछ, भक्तपुरमा कति पपुलेसन रहेछ भन्ने कुराको कम्पेरेटिभ स्टडी गर्न सक्छौं। यो कुरा पनि म यहाँ राख्छु। ओके, अब यो हामीले यहाँ मैले टाइप गरिसकेको छु। यो हामीले इयर्स हेर्नुभयो भने इयर्स एलोङ एक्स एक्सिस को सब डिभाइडेड बार डायग्रामलाई हामी प्रेजेन्ट गर्यौं। सो पहिला जस्तै मल्टिपल बार डायग्राम जस्तै यहाँ ए भनेर इयर्स एलोङ एक्स एक्सिस यहाँ हामी टाइप गरेर अब यदि प्लेस नेम्स एलोङ एक्स एक्सिस हामी राखेर पनि सब डिभाइडेड बार डायग्राम हामी प्रेजेन्ट गर्न सक्छौं। सिमिलरली मल्टिपल बार डायग्राममा गरे जस्तै। बट keep in your mind हामीले एक्जाममा सिटी एलोङ अथवा यहाँ इयर्स एलोङ एक्स एक्सिसलाई प्रेजेन्ट गरे पनि हुन्छ र सिटीज एलोङ एक्स एक्सिस जुन अघि हामीले अप्सन्समा देखेका थियौं त्यसलाई प्रेजेन्ट गर्दाखेरि पनि हुन्छ यदि तोकेको छैन। बट हामीले यहाँ दुईटैलाई प्रेजेन्ट गर्न चाह्यौं भने अब गर्ने के थियो, हैन। इफ यु हैव टाइम, मैले भनिरहेको अवस्था छ, टाइम छ भने हामीले फेरि हामीले के गर्छौं त, हामीले यो सिटीज एलोङ एक्स एक्सिसलाई राखेर पनि हामीले डाटालाई रिप्रेजेन्ट गर्न सक्छौं। सो यहाँ मैले टाइप गरेँ CITIES सिटीज एलोङ हैन त के त एक्स एक्सिस यसरी म टाइप गरेँ। अब यसमा त्यही गिवन डाटालाई हामीले यहाँ सिटीज एलोङ एक्स एक्सिस राखेर प्रेजेन्ट गर्नु छ भने यही गिवन डाटालाई हामीले प्रेजेन्ट गर्नु छ भने हामीले यही चार्टलाई सिलेक्ट गरेर हामी फेरि इन्सर्टमा गएर रिकमेन्डेड चार्टमा गएर प्लेस नेम्स अर्थात् काठमाडौँ, ललितपुर, भक्तपुर एलोङ एक्स एक्सिसमा भएको चार्टलाई हामी सिलेक्ट गर्यो भने यो नै चेन्ज हुन्छ, हैन। यो नै चेन्ज हुन्छ र त्यो नलेज अगाडि पनि मैले लेक्चर 2 मा राखिसकेको छु। सो अब हामीले यो बार डायग्राम सब डिभाइडेड बार डायग्रामलाई हामीले यहाँ कपी हियर गरेर दुईवटा कपी बनाउँछौं र एउटा कपीलाई हामीले ड्र्याग गरेर यसको तल राख्छौं र अर्को यसैमा हामीले कपी
गरेर अर्थात् हामीले के गर्न पनि सक्छौं त यसलाई सिलेक्ट गरेर हामीले यसरी कपी गरेर फेरि यो ठाउँमा पेस्ट गर्न सक्छौं यसमा पनि यो अब यो गरिसकेपछि हामीले यो चार्टलाई यो कपी गरेर पेस्ट गरेको अथवा कपी हियर गरेर ड्र्याग गरेर राखेको चार्टलाई हामीले क्लिक गर्छौं सिलेक्ट गर्छौं र अघिकै सेम स्टेप्सहरु इन्सर्ट रेकमेन्डेड चार्ट्स गर्ने बित्तिकै अब यहाँ हामीले अघि नै हेरिसकेका छौं यहाँ यसलाई क्लिक गर्ने बित्तिकै काठमाडौँ ललितपुर भक्तपुर अर्थात् सिटीज अलोङ एक्स एक्सिस को हामी सब डिभाइडेड बार डायग्रामलाई सिलेक्ट गर्यौं ओके गर्ने बित्तिकै यु क्यान सी हियर सब डिभाइडेड बार डायग्राम इन व्हिच सिटीजलाई हामीले अलोङ एक्स एक्सिस राखेका छौं अब यसमा डिजाइन गर्न अलरेडी डिजाइन भइसकेको अवस्था हुन्छ कारण यही चार्टलाई अथवा यही गिवन डाटालाई हामीले रिप्रेजेन्ट गरेको अवस्था हो र यही चार्टलाई हामीले यहाँ ड्र्याग गरेर हामीले डिजाइन यो सिटीज अलोङ एक्स एक्सिसमा हामीले प्रेजेन्ट गर्दाखेरि यो अलरेडी डिजाइन भएर आइसकेको हुन्छ त्यसैकारण यहाँ फेरि कम्पेरेटिभ स्टडी को कुरा हेर्दाखेरि काठमाडौँ हेरौं काठमाडौँमा 1996 मा हैन याद गरौं काठमाडौँमा 1996 मा यति पपुलेसन थियो त्यस्तै 1997 मा यो कलर छ यति पपुलेसन थियो त्यस्तै 1998 मा यो पपुलेसन थियो भनेर यसरी कम्पेरेटिभ स्टडी गर्न पनि सक्छौं हैन यसरी हैन 135 140 160 भने अब आएर काठमाडौँमा 1996 मा 135 पपुलेसन थियो हैन त्यस्तै अब यतातिर जाँदाखेरि 1996 मै 95 पपुलेसन थियो त्यस्तै 1996 मा 80 मिलियन्स पपुलेसन थियो भनेर यसरी कम्पेरेटिभ स्टडी गर्न सक्छौं सिमिलरली फर अदर्स यो कुरा यहाँ राख्नु छ ओके इन दिस वे यहाँ हामीले सब डिभाइडेड बार डायग्राम कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ फर द गिवन डाटा भन्ने कुरालाई सिक्यौं जान्यौं ओके अब without losing more time percentage bar diagram मा म छु त्यसैले यहाँ म टाइप गरिहाले percentage अर्को हाम्रो बाँकी रहेको के छ त percentage bar diagram जसलाई यहाँ percentage सब डिभाइडेड बार डायग्राम भनिन्छ त्यसैले अब यो किन यो percentage सब डिभाइडेड बार डायग्राम भनिन्छ भन्ने कुरा पनि बुझिराखौं when सब डिभाइडेड बार डायग्राम is drawn on the percentage basis याद गरौँ है जब सब डिभाइडेड बार डायग्रामलाई अथवा त्यहाँको भ्यालुजहरुलाई पर्सेन्टेजमा कन्भर्ट गरेर त्यो पर्सेन्टेज भ्यालुजहरुलाई हामीले सब डिभाइडेड बार डायग्रामबाट प्रेजेन्ट गरिन्छ भने त्यो सब डिभाइडेड बार डायग्रामलाई पर्सेन्टेज बार डायग्राम और पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम भनिन्छ भन्ने कुरा पनि राखौं दिमागमा राखौं त्यसैले हामीले यसलाई टाइप गर्न मन लाग्यो भने हामीले यो पनि टाइप गर्न सक्छौं हैन पर्सेन्टेज के त सब डिभाइडेड
बार डायग्राम बार हेर्नु त भनेर पनि हामीले यसलाई चिन्छौँ। यो कुरा पनि दिमागमा राख्यो भने सजिलो हुन्छ। अब आएर यहाँ डी छुटिरहेको छ। पर्सेन्टेज बार डायग्राम और पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम पनि भनिन्छ भनेर हामीले राखिसकेपछि अबको स्टेप्स भनेको सेम स्टेप्स। आई मिन गिभन डाटालाई हामीले यहाँ के गर्नु पर्यो त कपी गरेर हामीले सोलुसन पार्टमा अथवा पर्सेन्टेज बार डायग्राम पर्सेन्टेज सब डिभाइडेड बार डायग्रामको सोलुसन पार्टमा हामीले राख्नु पर्यो सेम वेमा। सो सोलुसन पार्टको पर्सेन्टेज बार डायग्रामको तल एप्रोप्रिएट सेलमा हामी यसलाई इन्सर्ट गर्यौं अर्थात् पेस्ट गर्यौं। याद गर्नु सेम स्टेप। अब ध्यान दिउँ, यो भ्यालुजहरु यहाँ गिभन भ्यालुजहरु हामीसँग पर्सेन्टेज फर्ममा छैन। अब पर्सेन्टेज बार डायग्राममा कन्स्ट्रक्ट गर्नु छ भने यो भ्यालुजहरुलाई पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गर्नुपर्छ। पर्सेन्टेज बार डायग्राम कन्स्ट्रक्ट गर्नु र कन्भर्ट गरिसकेपछि हामी सेम वेबाट पर्सेन्टेज बार डायग्राम कन्स्ट्रक्ट गर्न सक्छौं। बट अब पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गर्नको लागि वी नीड टोटल। त्यसैले यो फर्स्टमा म इयरली वाइज टोटल गर्छु। द्याट्स वाइ अब यहाँ हामी TOTL टोटल भनेर अब हामी इयरली वाइज टोटल गर्दैछौँ। अब इयरली वाइज टोटल यहाँ लेखिसकेपछि अब यो सेलमा हामी इज इक्वल टु टाइप गर्छौँ। त्यसपछि अब यसको हामीलाई टोटल चाहिएको छ। वी नो द्याट यसको लागि हामी के युज गर्छौँ त सम हैन। के टाइप गर्छौँ SUM सम टाइप गर्ने बित्तिकै यु क्यान सी हियर सम। यसलाई डबल क्लिक गर्ने बित्तिकै हामी यो रूपमा पाउँछौँ। सम भन्ने बित्तिकै जोड्ने र यति गरिसकेपछि यो देखि लिएर अथवा यो रेन्ज देखि लिएर यहाँसम्म हामीले सम गर्ने हो। अनि इन्टर क्लिक गर्ने बित्तिकै नाउ यु क्यान सी द टोटल 1996 को। त्यस्तै अब यसलाई टोटल गरेपछि सेम वेमा हामी यहाँ टोटल गर्न पनि सक्छौं र फास्टको लागि हामी यो टोटल गरिसकेपछि यस्तै प्रकारले भनेर यहाँ एक्सेलले यो ड्र्याग गर्ने बित्तिकै यो तलसम्मको टोटल आफै गरिन्छ यो फास्टको लागि हैन। यदि बिर्सियो भने पनि हामी इन्डिभिजुअल टोटल गर्न सक्छौं। प्रत्येक इयरको लागि हामी छुट्टा छुट्टै टोटल गर्न सक्छौं। तर यो नलेज यदि हामीले सम्झिराख्यौं भने इट विल बी बेटर। अब यति भइसकेपछि यहाँ टोटल आएको छ। अब यो टोटल आइसकेपछि हामीले पर्सेन्टेजको फर्मुला युज गर्दै हामी पर्सेन्टेजमा कन्भर्ट गर्छौं। यसका लागि यही याद गर्ने स्टेपहरु हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नु छ। त्यसैले यही टोटल इन्क्लुड भएको हाम्रो यो डाटालाई टोटल निकालिएको डाटालाई हामी कपी गरेर हामी तलपट्टि फेरि हामी के गर्छौं त पेस्ट गर्छौं, इन्सर्ट गर्छौं। अब गरिसकेपछि प्रत्येक भ्यालुजको हामी भ्यालुजको याद गर्ने हामी के गर्छौं त पर्सेन्टेज निकाल्छौं। अब यसका लागि हामी यो सेलमा गयौं। यहाँ 135 लाई पर्सेन्टेजमा कन्भर्ट गर्नु छ। त्यसैले यहाँ हामी डाइरेक्ट अब यो सेल सिलेक्सन गरेर इज इक्वल टु हान्ने बित्तिकै यहाँको भएको भ्यालु स्याप हराउँछ
र हामी कसलाई कन्भर्ट गर्दैछौँ 135 अनि हामीलाई थाहा छ फर्मुला भ्यालु डिभाइडेड बाई अनि हामी के गर्दैछौँ त डिभाइडेड बाई टोटल अनि के हो फर्मुला इन्टु 100 भ्यालु याद गर्ने भ्यालु डिभाइडेड बाई टोटल इन्टु 100 हाम्रो फर्मुला हो पर्सेन्टेजमा कन्भर्ट गर्ने सो यो हामी सेल अनुसार फर्मुला बनाइसकेपछि इन्टर क्लिक गर्ने बित्तिकै यु क्यान सी द भ्यालु इन पर्सेन्टेज फर्म अब यो हामीसँग डेसिमल भन्दा पछाडि धेरै नम्बर्समा छ यसलाई हामी 2 नम्बर्समा राखौँ डेसिमल भन्दा पछाडि यसका लागि हामी जान्छौँ होम अप्सन याद गर्ने गइसकेपछि यहाँ यदि हजुरहरूले हेर्नुभयो भने यो डेसिमल इन्क्रिज गर्नको लागि अनि यो साइडमा डेसिमल डिक्रिज गर्नको लागि हामीले डेसिमल डिक्रिज गर्नु छ सो क्लिक गर्दै जाउँ जबसम्म डेसिमल पछाडि 2 वटा नम्बर्समा कन्भर्ट हुँदैन इन दिस वे हामी पर्सेन्टेजमा कन्भर्ट गर्यौँ र यसलाई कन्भर्ट गरिसकेपछि अघि जस्तै याद गर्ने अघि जस्तै यसलाई हामीले ड्र्याग गरेर यहाँ सबै डाटाको लागि हामी यो पर्सेन्टेजमा कन्भर्ट गरेको हामी फास्ट वेमा गर्न सक्छौँ होइन भने इन्डिभिजुअल गर्नुपर्ने हुन्छ इन द सेम वे अब म ललितपुरमा जाँदैछु अथवा 1996 को ललितपुरको भ्यालुमा छु अघि जस्तै हामी यहाँ फेरि यसलाई हामीले इज इक्वल टु टाइप गरेपछि हामी फर्मुला टाइप गर्छौँ त्यसैले इज इक्वल टु गरिसक्यौँ यो भ्यालु डिभाइडेड बाई टोटल अनि इन्टु हाम्रो के हो त 100 फेरि इन्टर गर्छौँ हैन फेरि यसमा पनि हामी डेसिमल डिक्रिज गर्छौँ 2 डेसिमलमा हामी राख्छौँ हैन अनि राखिसकेपछि सिमिलरली हामी यो साइन याद गर्ने यो साइन देखेपछि मात्र हामी ड्र्याग गर्ने बित्तिकै हामीले भ्यालुज यसरी फेरि पर्सेन्टेज फर्ममा हामी पायौँ त्यस्तै प्रकारले अब भक्तपुर 1996 भक्तपुरमा गयौँ अनि इज इक्वल टु गऱ्यौँ अनि फर्मुला टाइप गर्नलाई सेल हामीले सिलेक्ट गर्यौँ भ्यालु डिभाइडेड बाई टोटल अनि हाम्रो के हो त इन्टु 100 इन्टर गर्ने बित्तिकै यु क्यान सी हियर पर्सेन्टेज फर्म फेरि यसलाई पनि हामी अघि जस्तै डिक्रिज गर्यौँ अनि सिमिलरली यो साइन देख्ने बित्तिकै ड्र्याग गर्छौँ हैन याद गर्ने यो साइनले नै यहाँ ड्र्याग गर्ने बित्तिकै भ्यालुज हाम्रो पर्सेन्टेज फर्ममा कन्भर्ट हुन्छ कहिले काहीँ हामी यो प्रोसेसमा यो प्र्याक्टिकल प्रब्लम हो प्र्याक्टिकल कोर्स हो कहिले काहीँ हाम्रो मिस्टेक भयो भने पनि हामीले चेक एन्ड मेक करेक्ट गर्ने कुरा पनि हामीले यहाँ दिमागमा राखिराख्यो भने हामीलाई सजिलो हुन्छ अर्थात् पर्सेन्टेजमा कन्भर्ट गरिसकेपछि यसको टोटल आउनुपर्छ 100 अनि सबै इयरली वाइज हामीले कन्भर्ट गरेर हामीले त्यो टोटल गरेर कन्भर्ट गरेका थियौँ सो हियर हाम्रो 100 टोटल आयो इट मिन्स हाम्रो ठिक छ भन्ने लागिसकेपछि न अब अघि भने जस्तै यो पर्सेन्टेज फर्मलाई हामीले सब डिभाइडेड बार डायग्राममा हामीले के गर्दैछौँ त हामीले प्रेजेन्ट गर्नु छ सो हाम्रो स्टेप अनुसार डाटालाई पर्सेन्टेज फर्मको डाटालाई सिलेक्ट गर्यौँ त्यसपछि सेम स्टेप इन्सर्टमा गयौँ त्यसपछि रिकमेन्डेड चार्ट्समा अब एउटा कुरा के ध्यान दिउँ भने यहाँ हामीले यो भन्ने बित्तिकै मल्टिपल बार डायग्राम यो पनि मल्टिपल बार डायग्राम हैन यो सब डिभाइडेड बार डायग्राम यो फर्मको डाटाहरू देख्यौँ अब यसमा एउटा इम्पोर्टेन्ट नलेज के ध्यान दिउँ भने पर्सेन्टेज भन्ने बित्तिकै अघि नै मैले देखाइसकेँ टोटलमा हाम्रो के आएको छ त 100 आएको छ इट मिन्स हाइट्स अफ द सब डिभाइड बार डायग्राम त हो टोटल 100 भइसकेपछि
heights of the rectangular bars must be same. त्यो नै हाम्रो पर्सेन्टेज बार डायग्राम हुनेछ। त्यसैले हामीले त्यो बार डायग्रामलाई सिलेक्ट गरेर यहाँ प्रेजेन्ट गर्नु छ। त्यसको लागि हामी अघि गए जस्तै इन्सर्टबाट रिकमेन्डेड चार्ट्समा जाँदाखेरि हामीले त्यो हाइट्स सेम भएको चार्ट हामीले यहाँ देखेनौँ डिभाइडेड रूपमा। यस्तो अवस्थामा रिकमेन्डेड चार्ट्स भित्रको पनि रिकमेन्डेड चार्ट्समा हैन हामीले त्यो पाएनौँ, आफूले खोजेको बार डायग्राम पाएनौँ। याद गर्ने कहिले कहिले रिकमेन्डेड चार्ट्स नभएर हामी डाइरेक्ट अर्को अप्सनमा जानको लागि अब यहाँ के रहेछ, के छ त, यो अनुसार अल चार्ट्समा हामी जानुपर्ने हुन्छ। अनि अगाडि हामीले याद गरौँ है, अगाडि हामीले मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्न सिक्यौँ लेक्चर 2 मा हैन। त्यस्तै लेक्चर 3 मा अघि सब डिभाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्न सक्यौँ। अब यहाँ अल चार्ट्स क्लिक गर्ने बित्तिकै कोलम पछि यहाँ हेर्दाखेरि यहाँ यो रूप पनि मल्टिपल बार डायग्राम हो भनेर हामीलाई आइडिया भइसकेको छ। यसरी पनि हामीले यसलाई सिलेक्ट गरेर हामी यो वेबाट पनि हामी मल्टिपल बार डायग्राम प्रेजेन्ट गर्न सक्नेछौँ भन्ने कुरा पनि फेरि राख्न चाहे। त्यस्तै यो हामी यसरी जाँदा यसलाई के भन्ने रहेछ, क्लस्टर्ड कोलम भनेर भन्ने रहेछ भन्ने कुरा पनि राखिराखौँ दिमागमा। त्यस्तै यहाँ गयो भने यसलाई स्टेट कोलम भन्छ र यो फर्म के हो हामीले चिनिसक्यौँ। अहिले भर्खर हामीले कन्स्ट्रक्ट गरेको छ सब डिभाइडेड बार डायग्राम हो, जसलाई स्टेट कोलम पनि भन्ने रहेछ। त्यस्तै अर्को यहाँ हेऱ्यो भने अहिले भर्खर हामीले खोजेको हाइट्स अफ द रेक्ट्याङ्गुलर बार्स सेम छ, जसलाई याद गरौँ जसलाई 100% स्टेट कोलम पनि भनिन्छ। यही नै हाम्रो पर्सेन्टेज बार डायग्राम। त्यसैले रिमाइन्ड गरौँ, अल चार्ट्सबाट पनि हामीले कोलम पछि विभिन्न रूपको बार डायग्राम्स चिनिसकेपछि हामीले यो वेबाट पनि टाइप्स अफ बार डायग्राम्सलाई कन्स्ट्रक्ट गर्न सक्छौँ भन्ने कुरा पनि दिमागमा राखिराखौँ। हामी योभन्दा अगाडिको चार्टमा रिकमेन्डेड चार्टबाट गयौँ, तर यसरी हामीले जाँदाखेरि पनि हुन्छ। यो पनि अप्सन यहाँहरूलाई मैले राख्दै अब यो पर्सेन्टेज बार डायग्राम पनि हामी यहाँ जानै पर्ने हुन्छ। अर्थात् रिकमेन्डेड चार्ट्स भित्रको अल चार्ट्समा गयौँ, कोलम भयो, अनि यो हाइट्स अफ द रेक्ट्याङ्गुलर बार सेम भएकोलाई क्लिक गर्ने बित्तिकै हामीले यहाँ देख्यौँ। अब यो चार्टलाई हेर्ने बित्तिकै फेरि हामीले यहाँ के देख्यौँ त, प्लेस नेम्स एलोङ एक्स एक्सिस। तर युनिफर्मिटीको लागि हामी के गर्दै आएका छौँ त, इयर्स एलोङ एक्स एक्सिस। अब त्यसको लागि हामी अर्कोमा हामी जाँदाखेरि यहाँ फेरि त्यो फर्म हामीले देख्यौँ, पर्सेन्टेज बार डायग्रामको फर्म जसमा इयर्स एलोङ एक्स एक्सिस छ। त्यसै यसलाई हामी सिलेक्ट गरेर ओके गर्ने बित्तिकै नाउ यु क्यान सी द पर्सेन्टेज बार डायग्राम हैन। स्टेप्सहरू याद गरौँ, जबसम्म हामी पर्फेक्ट हुँदैनौँ तबसम्म हामी रिपिट गर्दै प्र्याक्टिस गर्दै हामी पर्फेक्ट हुन सक्छौँ। अब धेरै समय खर्च नगरिकन हामी यहाँ चार्टलाई डिजाइन गर्दैछौँ। अब यो डिजाइनको लागि हामीले यो चार्टलाई क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यहाँ चार्टको साइडमा यदि हामी त्यो देख्न पाएनौँ चार्ट एलिमेन्ट्स अप्सन भने हामीले यसलाई अलि थोरै यता शिफ्ट गर्दा हामी यहाँ देख्छौँ, यहाँ त्यो चार्ट एलिमेन्ट्स अप्सनको साइन हामी देख्यौँ, क्लिक गऱ्यौँ। एक्सेस अलरेडी क्लिक हुन्छ इन जेनरल, हामी माथि हामीले हेरिसकेका छौँ। त्यसैले यहाँ यो एक्सेस क्लिक गर्दा देखिएको कुराहरू। अर्को इम्पोर्टेन्ट के हुन्छ, एक्सेस टाइटल्स। अब यहाँ एक्सेस टाइटल लेख्ने क्रममा यो वाइ एक्सिसमा भ्यालुजहरू के छ त, पर्सेन्टेज फर्ममा छ। त्यसैले
अब हामीले यो पपुलेसनलाई हामीले यहाँ टाइप गर्ने के हो त PERCENTAGE पर्सेन्टेज पपुलेसन भनेर हामी टाइप गर्न सक्छौँ। पर्सेन्टेज पपुलेसन भनेर टाइप गर्छौँ। यो अलरेडी क्लिक छ, यहाँ पर्सेन्टेज पपुलेसन लेखेको ठिक छ। अब इन्टर हान्ने बित्तिकै यु क्यान सी हियर वाइ एक्सिस टाइटल। त्यस्तै यहाँ हामीले यो इयर छ, अब यसलाई हामी के टाइप गर्छौँ त YEARS इयर्स भनेर इन्टर हान्ने बित्तिकै हामी यहाँ इयर्स देख्यौँ। त्यस्तै चार टाइटलहरूको इम्पोर्टेन्ट, त्यसमा हामीले अघि जस्तै पपुलेसन हैन, सेम कुरा हामी टाइप गर्न सक्छौँ। पपुलेसन के थियो अफ काठमाडौँ हैन त, काठमाडौँ के थियो भ्याली VALLEY भ्याली। अनि ब्राकेटमा हामी के राखेका थियौँ 1996 देखि 1998, 1996 देखि 1998 अनि ब्राकेट क्लोज। अब यो यहाँ हेर्यौँ यो ठिक छ भन्ने लागिसकेपछि हामी एन्टर हान्छौँ। नाउ यु क्यान सी द टाइटल हियर। यसलाई हामी चेक एन्ड मेक करेक्ट पनि गर्न सक्छौँ हाम्रो। त्यसैले हामीले यहाँ कहीँ चेक गरेर हामी देख्छौँ भने कहीँ हामीले त्यसलाई हटाउन पर्ने छ भने हटाउन सक्छौँ हैन। अब राख्नु छ भने हामी राख्न सक्छौँ। अब हामीसँग अब बाँकी रहेको अप्सन्सहरू हैन, हामीले के इन्क्लुड गर्दै आएका छौँ डाटा लेभल्स। अब डाटा लेभल्स इन्क्लुड हामीले गर्ने बित्तिकै डाटाहरू हरेक कम्पोनेन्ट्समा हामी यहाँ भ्यालुजहरू देख्न पायौँ, यसलाई पनि हामी इन्क्लुड गर्छौँ। डाटा टेबल हामी इन्क्लुड गर्दैनौँ, इरर्स बार्स हामी इन्क्लुड गर्दैनौँ। अब यो पनि अलरेडी क्लिक हुन्छ, बार डायग्राम छ होराइजन्टल फर्ममा छ। त्यसैले अब यसमा भर्टिकल फर्ममा जान पनि हामी सक्छौँ। अघि नै हामी डिस्कस भर्टिकल फर्ममा पनि हामी यहाँ हैन यो ग्रिड लाइनमा हैन, यदि यो हटाउने बित्तिकै त्यो लाइन हट्छ। र यो गरेर हामी यहाँ होराइजन्टल मात्रै छ, भर्टिकल पनि हामी राख्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट भनेको हाम्रो के थियो त लिजेन्ड, त्यो पनि अलरेडी क्लिक छ। यसरी हामीले इयर्स एलोङ एक्स एक्सिस राखेर हामीले पर्सेन्टेज बार डायग्राम प्रेजेन्ट गर्यौँ। याद गर्नु। यसरी यहाँ पर्सेन्टेज फर्ममा माथि जस्तै भ्यालुजहरूलाई प्रेजेन्ट गरेको छ, त्यसको साथसाथै हामी टोटल 100 लाई पनि यहाँ डाटा लेभलबाट प्रेजेन्ट गरेको छ। यो कुरा यसमा हामी देख्न पायौँ। र हामी पर्सेन्टेज वाइज इयरली वाइज हामीले काठमाडौँमा कति कति पपुलेसन थियो, त्यस्तै ललितपुरमा भक्तपुरमा भने इनसाइड 1996 भित्र कति कति पपुलेसन थियो इन पर्सेन्टेज फर्ममा, यो कम्पेरेटिभ स्टडी गर्न हामी यसबाट पायौँ। अब यहाँ पनि हामीले यो इयर्स एलोङ एक्स एक्सिसमा पर्सेन्टेज बार डायग्राम कन्स्ट्रक्ट गर्यौँ। त्यसैले मैले यसलाई ए भनेर हैन इयर्स एलोङ एक्स एक्सिस YEARS इयर्स एलोङ हैन त एलोङ एक्स एक्सिस भनेर यहाँ टाइप गरेर अब मैले एउटा कुरा जोडिहालौँ कि एक्जाममा यो प्रेजेन्ट अर्थात् इयर्स एलोङ एक्स एक्सिस सिलेक्ट गरेर यहाँ प्रेजेन्ट गर्दा पनि हुन्छ। अघि पनि मैले भनिसकेँ माथि सब डिभाइडेडको केसमा, बार डायग्राम केसमा, अथवा यहाँ प्लेस नेम्स अथवा सिटिज एलोङ एक्स एक्सिसलाई लिएर यहाँ प्रेजेन्ट गर्दा पनि हुन्छ। बट हामीले दुईटै प्रेजेन्ट गर्न चाह्यौँ भने अब यो केसमा के हुन्छ, म थोरै
नलेजको लागि यो पनि यहाँ दिन चाहे। अब यो केसमा म यहाँ टाइप गरेँ बी भनेर, हैन, बी भनेर टाइप गरेँ। यो के छ त, यसमा हामीले के गर्न खोज्यौं, CITIES cities along, हैन त, x axis यो हामी गर्दैछौँ। बट यो केसमा अघि जस्तै मल्टिपल बार डायग्रामको लेक्चर 2 को केसमा जस्तै अथवा अघि सब डिवाइडेड बार डायग्राममा यही पहिला ड्र गरेको डायग्रामलाई, बार डायग्रामलाई ड्र्याग गरेर अथवा कपी गरेर हामी सिटिज एलोङ एक्स एक्सिसको तल राखेर हामी मोडिफाई गर्न सक्छौं अथवा सेम स्टेप्स फलो गरेर हामी सिटिज एलोङ एक्स एक्सिसको डायग्रामहरु प्रेजेन्ट गरेका थियौं। बट हियर टोटल गरेर हामी पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ इयरली वाइज टोटल गरेर यो पर्सेन्टेजमा कन्भर्ट गरेर प्रेजेन्ट गरेको अवस्था हो भने यदि हामी सिटी अथवा सिटिज एलोङ काठमाडौँ, ललितपुर, भक्तपुरको टोटल हेर्ने हो भने यो टोटलसँग मेल खाँदैन। सो यदि सिटिज एलोङ एक्स एक्सिस गर्नु छ भने यसैलाई कपी अथवा कपी हियर गरेर ड्र्याग गरेर यो गर्नु हुँदैन, यसरी हामी गर्नु हुँदैन। यसका लागि यदि हामी सिटिज एलोङ एक्स एक्सिस पनि गर्नु छ भने अब गर्नु पर्यो के त भनेर भन्दाखेरि म यहीँबाट कपी गरेँ, हैन, यहाँबाट हामीले यो गिभन क्वेसनलाई जसमाथि हामीले ड्र गर्नु छ त्यसलाई हामी यसको तलपट्टि एप्रोप्रिएट सेलमा फेरि पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ अब त्यो सिटिजलाई हेर्दै टोटल गर्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले यहाँ टोटल गर्नुपर्ने हुन्छ। त्यसैले इन द सेम वे हामी यहाँ इज इक्वल टु गर्यौं, हैन त, अनि त्यसपछि आएर यसलाई सम अघि जस्तै के गर्नु पर्यो, सम गर्ने बित्तिकै यु क्यान सी हियर, अनि यसलाई कतिदेखि कति सम गर्ने त भनेर फेरि अघि जस्तै यहाँ रेन्ज हालेर एन्टर गर्ने बित्तिकै यु क्यान सी द टोटल, हैन। अब यहाँ पनि हामीले के गर्छौं त, यसरी यसलाई टोटल गरेपछि सिमिलरली हामी यता ड्र्याग गर्ने बित्तिकै सबैको टोटल गर्छौं। बट हियर इज नो भ्यालु, सो यहाँ 0 देखिएको छ, यसलाई यहाँबाट हटाऊ, यसलाई यहाँबाट हटाऊ। अब यो टोटललाई हेरेर फेरि अघि जस्तै गरेर हामीले के गर्नु छ त, पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गर्नु छ, पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गर्नु छ। सो अघि जस्तै एक पटक यसलाई कपी गरेर अब हामी के गर्छौं त, तलपट्टि पर्सेन्टेज फर्मको डाटाको लागि यहाँ हामी पेस्ट गर्छौं। पेस्ट गर्ने बित्तिकै अब यो भ्यालुजलाई हामी कन्भर्ट गर्नु छ। अब कन्भर्ट गर्नको लागि सिमिलरली एज एभो इज इक्वल टु गर्छौं कुन भ्यालुलाई, 135 लाई हामीले पर्सेन्टेजमा कम गर्नु छ, डिभाइडेड बाइ कुन टोटल छ 435 छ, अनि हामीसँग के छ त इन्टु 100, अनि एन्टर गर्ने बित्तिकै यु क्यान सी हियर, हैन, के देखिन्छ त, हामीसँग यो पर्सेन्टेज भ्यालुज देखिन्छ जसलाई हामी डिक्रिज गर्छौं डेसिमल, हैन, 2 वटामा हामी राख्छौं। राख्ने बित्तिकै अब यसलाई अघि जस्तै हामीले यसरी ड्र्याग यता गरेर हामीले पर्सेन्टेज भ्यालुजहरु देख्न सक्छौं, हैन। अनि यहाँ यो भ्यालुज नभएको गएर यो देखिन्छ, यसलाई हामी हटाइहालौं। यो यस्तै यसलाई हामी चेन्ज गर्छौं यो, हैन, यहाँ कुन भ्यालुलाई चेन्ज गर्ने यसलाई, त्यसैले हामी इज इक्वल टु टाइप गर्यौं, अनि फर्मुला हामी टाइप गर्नु छ, यसलाई चेन्ज गर्नु छ, डिभाइडेड बाइ अब हामी के गर्दैछौं त
टोटल अनि इन्टु 100 गरेर फेरि इन्टर हान्ने बित्तिकै यहाँ पनि पर्सेन्टेजमा हामी कन्भर्ट गर्यौं धेरै समय खर्च नगरिकन। अब हामी फेरि के गर्छौं त यसलाई पनि हामी डिक्रिज गर्छौं। गर्ने बित्तिकै सेम वेमा यो साइन देख्ने बित्तिकै अनि बल्ल हामी यता ड्र्याग गर्ने बित्तिकै यु क्यान सी हियर सिमिलरली फेरि यो ठाउँमा हामीलाई पर्सेन्टेज चाहिएको छ। यसमा फेरि कसको पर्सेन्टेज चाहियो भन्दा यो 160 को। त्यसैले यसलाई सिलेक्ट गर्यौं, डिभाइड गर्यौं, टोटल गर्यौं हैन, र हामीलाई थाहा छ इन्टु 100। हामी फेरि म भन्न चाहे भ्यालु डिभाइडेड बाइ टोटल इन्टु 100 नै हाम्रो के हो त फर्मुला हो पर्सेन्टेजमा कन्भर्ट गर्ने। त्यसै कारण फेरि यहाँ पनि डेसिमल 2 नम्बर्समा राख्यौं अनि यहाँ पनि हामीले यसरी यो साइन देख्ने बित्तिकै ड्र्याग गर्ने बित्तिकै यु क्यान सी इन पर्सेन्टेज फर्म। अब यसलाई पनि हामी यहाँबाट हटाइदियौं। यो डाटा नभएको ठाउँमा हामी यस्तो देख्छौं। त्यसैले यो अननेसेसरी कुराहरू देख्ने बित्तिकै हामीले यहाँ हटायौं। र अर्को कुरा चेक गर्नको लागि मैले भनेको थिएँ टोटलमा 100 पर्सेन्टेजको टोटलमा 100 आउनु पर्यो। इट मिन्स यो ठिक छ भन्ने आफूलाई लागिसकेपछि अब यसलाई सिलेक्ट गरेर अघिकै जस्तै सेम वेबाट हामी जान्छौँ कहाँ त इन्सर्टमा गयौँ, हामी गयौँ रिकमेन्डेड चार्ट्समा। रिकमेन्डेड चार्ट्समा यो अप्सनमा देखा पर्दैन, एउटै हाइट्स भएको रेक्टाङ्गुलर बार्सको फर्म अल चार्ट्समा गयौँ अनि हामी यहाँ कहाँ छ त हाइट्स अफ द रेक्टाङ्गुलर बार सेम भनेपछि यसलाई क्लिक गऱ्यौँ। यहाँ क्लिक गर्ने बित्तिकै अब सिटिज एलोङ एक्स एक्सिस लाई हामी यहाँ देखिसकेका छौँ। यसलाई सिलेक्ट गऱ्यौँ, त्यसपछि ओके गर्ने बित्तिकै नाउ यु क्यान सी द पर्सेन्टेज अर पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम हामी कन्स्ट्रक्ट गर्न सक्यौँ। अब सिमिलरली हामीले फर्स्टको लागि चार्टको साइडको बाट हामी सिलेक्ट गर्यौँ। एक्सिस अलरेडी क्लिक छ। एक्सिस टाइटल हान्ने बित्तिकै अघि जस्तै हामीले यहाँ यो पनि अलरेडी सिलेक्ट छ, क्लिक छ। पर्सेन्टेज हैन के गर्नु पर्यो पर्सेन्टेज पपुलेसन भनेर टाइप गर्नु पर्यो PULATION पर्सेन्टेज पपुलेसन। यहाँ हेऱ्यौँ, चेक गऱ्यौँ, इन्टर गऱ्यौँ। इन द सेम वे यहाँ हाम्रो टाइप गर्नु पर्यो यो सिटिज भएको कारणले यहाँ हामीले CITIES गरेर अघि इयर्स भएको त इयर्स टाइप गऱ्यौँ, अहिले सिटिज भएको कारणले सिटिज टाइप गऱ्यौँ हैन। यो अलरेडी क्लिक छ, हामी ठिक छौँ भन्ने बित्तिकै यहाँ सिटिज टाइप भयो। त्यस्तै चार्ट टाइटल हाम्रो अघिकै भइहाल्यो पपुलेसन हैन त पपुलेसन अफ KATHMANDU काठमाडौँ के त VALLEY काठमाडौँ भ्याली। अघि जस्तै हामी 1996 देखि 1998 यसरी इन्क्लोज गर्यौँ र गर्ने बित्तिकै यहाँ हेऱ्यौँ ठिक छ भन्ने लागिसकेपछि इन्टर गर्ने बित्तिकै यु क्यान सी द टाइटल र अरू हामीले डाटा लेभल्स पनि हामी इन्क्लुड गर्छौँ सेम वेमा हैन। त्यस्तै डाटा टेबल जरुरी छैन, इरर बार छैन, यो पनि अलरेडी क्लिक छ। लिजेन्ड जुन लिजेन्ड अप्सन भन्ने बित्तिकै डिफ्रेन्ट कलर्सहरूलाई प्रेजेन्ट गर्न यो हामी डिस्कस सब डिभाइडेड बार डायग्राम पनि गरिसकेका छौँ। त्यसैले यहाँ त्यही पनि फेरि म थोरै कुरा मात्रै गर्न चाहेँ कि 1996 हैको पपुलेसन पर्सेन्टेज पपुलेसनलाई के त यो ब्लू कलरले रिप्रेजेन्ट गरेको अवस्था छ। त्यस्तै 1997 को यो रिप्रेजेन्ट गरेको अवस्था छ। त्यस्तै 1998 को र यहाँ टोटललाई पनि इन्क्लुड गरेको कारणले यहाँ हामी यसरी सिटिज एलोङ एक्स एक्सिस राखेर हामीले के गर्यौँ त
यो पर्सेन्टेज बार डायग्रामलाई हामी प्रेजेन्ट गर्यौं। यसरी हामीले अब दुवै प्रकारले टु वेमा हामीले प्रेजेन्ट गर्न सफल भयौं, प्रेजेन्ट गर्यौं। र यसको लागि जबसम्म हामी पर्फेक्ट हुँदैनौं तबसम्म रिपिटेडली अब्जर्भ गर्दै स्टेप्सहरु माथि प्र्याक्टिस गर्दै हामीले यो सब डिभाइडेड बार डायग्राम र पर्सेन्टेज बार डायग्राम हामी कन्स्ट्रक्ट गर्न सिक्यौं। एउटै अन्तमा एउटै कुरा के राख्न चाहे भने सब डिभाइडेड बार डायग्रामको केसमा जस्तै यसरी टोटल गरेर हामी टोटललाई पनि इन्क्लुड गरेर हैन, जस्तै माथि टोटललाई भ्यालु लेभलमा हामीले यहाँ देखाएको अवस्था छैन, तर पर्सेन्टेज सब डिभाइडेड बार डायग्राममा जस्तै टोटललाई यहाँ भ्यालु लेभलमा देखाउन मन भयो भने हामीले यो टेबललाई अर्थात् भ्यालुजहरुको टोटललाई यसरी यसलाई सिलेक्ट गरेर यहाँ जस्तै अल चार्ट्समा गएर स्टेट कोलम, किनभने सब डिभाइडेड बार डायग्राम भन्ने बित्तिकै हाम्रो के हो त स्टेट कोलम हो हैन। स्टेट कोलम भन्ने छ यहाँ अल चार्ट्समा, हामीले यसलाई क्लिक गर्ने बित्तिकै त्यहाँ टोटल समेतको हामीले सब डिभाइडेड प्रेजेन्ट गर्न सक्छौं। यु क्यान डु प्र्याक्टिस हैन, तर त्यो यहाँ जरुरी छैन। यहाँ जुन जुन बार डायग्राम्सहरु हामीले प्रेजेन्ट गर्न सिक्यौं यही नै एक्जामिनेसन अथवा एक्जाममा यही वेमा प्रेजेन्ट गर्ने र कहिले काहीँ गिवन डाटा गरेर ड्र एप्रोप्रिएट डायग्राम भनेर यसरी याद गर्ने है। यसरी हामीलाई टोटल पनि दिएको छ भनी याद गर्ने, टोटल दिएको छैन भने हामी लेक्चर 2 मा डिस्कस गरिसक्यौं। हामीले मल्टिपल बार डायग्रामलाई एप्रोप्रिएट भन्यौं हैन, तर टोटल यहाँ इयरली हेर्दाखेरि यता टोटल, त्यस्तै यहाँ सिटीज एलोङ हेर्दाखेरि यहाँ टोटल पनि दिएर रिप्रेजेन्ट गिवन डाटा बाइ अ सुटेबल बार डायग्राम भन्यो भने सब डिभाइडेड बार डायग्राम अथवा पर्सेन्टेज बार डायग्राममा जुनसुकै बार डायग्रामले प्रेजेन्ट गर्दाखेरि पनि हुन्छ। याद गर्ने, टोटल नदिँदा मल्टिपल बार डायग्राम एप्रोप्रिएट, तर टोटल दिएको छ जस्तै इयरली वाइज टोटल दिएको छ अथवा सिटीज वाइज टोटल दिएको छ, प्लेस नेम्स वाइज भने त्यो बेलामा एप्रोप्रिएट बार डायग्राम भनेको सब डिभाइडेड बार डायग्राम अथवा पर्सेन्टेज बार डायग्राम हुनेछ भन्ने कुरा राख्न चाहे। र स्पेशली यो सबै नलेजहरु, यो सबै प्र्याक्टिकल जुन यो कोर्समा अहिले हामीले एक्सेल मेथडबाट गरेको नलेज अथवा यसको कन्सेप्ट थ्योरी कोर्समा पनि हामीलाई यसको कन्सेप्ट्स नलेज भयो भने एकदमै इजी हुन्छ, हामी सजिलो गरेर बुझ्न सक्छौं। खाली थ्योरी कोर्समा याद गरौँ त्यहाँ क्युमुलेटिभ भ्यालुजहरु फाइन्ड आउट गरेर सब डिभाइडेड बार डायग्रामको केसमा पनि पर्सेन्टेज बार डायग्रामको केसमा पनि क्युमुलेटिभ भ्यालुजहरु फाइन्ड आउट गरेर त्यहाँ यो बार डायग्राम ड्र गरिएको हुन्छ। त्यो इजिली हामीले बुझ्छौं, तर कन्सेप्ट्स यो बार डायग्राम्सको फर्म्स हामीले दिमागमा राख्यौं भने हामीलाई थ्योरी कोर्सलाई पनि हामीले सजिलै बुझ्न सक्छौं, कन्स्ट्रक्ट गर्न सक्छौं भन्ने कुरा राख्दै now I have to stop here. Thank you everyone. Bye bye.